good morning, how are you? Hi, Vande Baba. Hi everyone, namaste. Hi everyone, namaste. Hi everyone, darshakar namaste. I'm like the dheri maya gardinu hola bhannus. र बाबुलाई ब्रश गर्नको लागि टुथपेस्ट हामीले यो मिल्क टीथ वाला यो वाला युज गर्छौं र हजुरहरुले चाहिँ आफ्नो सानो बेबीहरुलाई कसरी ब्रश गर्नुहुन्छ प्लीज मलाई एडवाइस दिनु होला एकदमै गाह्रो छ उसलाई ब्रश गराउनको लागि त एकदमै धेरै चल्छ त्यही भएर पनि सुताएरै उसलाई गर्नुपर्छ मैले युट्युबमा धेरै भिडियोहरु हेरेको थिए यो सानो बच्चालाई कसरी ब्रश गराउने भनेर सो यसरी सुताएर दुईटा हातलाई अलिकति गरे राख्दा खेरि चाहिँ अझै पनि उसले खुट्टाहरु चलाइरहेछ है धेरै गाह्रो छ उसलाई ब्रश गर्नको लागि त्यही पनि बिहान र बेलुका किनेको अहिले त अब हामीले खाने खानाहरु पनि उसले खाइरा हुन्छ त्यही भएर पनि जसरी भने दुई जरी चाहिँ ब्रश उसलाई मैले गरेर राखेको छु यो ब्रश गरिसकेपछि चाहिँ फेरि पानीले उसको मुख सफा गरिदिनु पर्ने हुन्छ यो फिंगर ब्रश भयो अनि अर्को एउटा ब्रश छ त्यो ब्रश पनि म उसको लागि कहिले काहीँ युज गर्छु बिहान एउटा गरे भने बेलुका अर्कै ब्रश उसको लागि युज गर्छु र यसपछि बाबुको यहाँ सेरोलेक आएको छ सेरोलेक पनि टाइम टाइममा अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हस्पिनल लिएर आइदिनुहुन्छ सो यो पाली लिएर आएको चाहिँ उसलाई एकदमै धेरै मिठो लाग्छ साथै यसमा एप्पल मिक्सवाला एप्पल र डेट्स मिक्सवाला हुन्छ नि उसलाई यो चाहिँ अलिकति धेरै नै मन परेछ र धेरैजनाले बाबुको डेली रुटिन्स पनि सेयर गर्नु भनेर भन्नुहुन्छ सो उसको डेली रुटिन्स त यही हुन्छ बिहान मैले जुन देखाइरहेको हुन्छु नि यही नै हुन्छ अब लन्च टाइममा पनि खानाहरू प्राय मैले देखाइ नै राखेको हुन्छु बाबुलाई मैले के फिड गर्छु भनेर अहिले चाहिँ यहाँ केरलाको लग बच्चाहरूले एकदमै धेरै हेर्न मन गरेर आउँछ एभ्रीवान सो बाबु र आलियालाई चाहिँ दिदीले एकछिन बाहिर लिएर जानुभएको छ अनि हजुरसँग एउटा कुरा सेयर पनि गर्छु भन्ने जस्तो लागिरहेको थियो मैले धेरै अगाडि सायद दुईचोटि भनिसकेँ होला कि हामीले अब यहाँ रुम चेन्ज गर्छौँ भनेर धेरै अगाडि भनि पनि रहेको थियो अनि रुमहरू पनि हामीले चेक गरिरहेको थियौँ नि त अनि हामी सिधै त केरलाबाट आइसकेपछि चाहिँ हामीहरू यहाँबाट सर्छौँ नै भनेर कन्ट्र्याक्टहरू पनि हामीले केही पनि साइन गरेका थिएनौँ अनि फेरि यो डिसिजन लिनलाई चाहिँ यति धेरै गाह्रो हुन्छ होला भनेर सोचेको पनि थिएन कि अब केरलबाट आउने केरलबाट आइसकेपछि कन्ट्र्याक्ट यहाँ अब नगर्ने भनेर चाहिँ हामीले त्यही अनुसार अनि घरमा अब यता हुन्छ नि गर्नुपर्ने चिजहरू पनि हामीले केही गरेका थिएनौँ क्या है जस्तै यो किचनमा धाराहरू बिग्रिरहेको थियो अनि अब हामी सर्ने त हो नि भनेर हामीले त्यति साह्रो ऊ नै गरिरहेको थिएनौँ एकदमै त्यो किचनमा हुन्छ नि मुनिबाट पानीहरू झर्ने पुरा रातभरि पानी चुहिएर बाटा पुरा भरिएर किचन पुरै पानी पानी हुन्थ्यो अनि बाथरुमको पनि केही प्रब्लमहरू थियो अनि
अब जसरी नै यहाँबाट सर्ने भनेर सोचिरहेको थियौँ. फेरि बिचमा उता केरलाबाट आइसकेपछि आली एकदम धेरै बिरामी भयो नि त. त्यसकै अलिक उसमा चाहिँ म र साथी गएर रुम पनि हेरिसकेका थियौँ. म हजुरहरूलाई देखाउँछु कि मसँग भिडियो रहेछ भने गएको थिएँ. अनिखेर एउटा ठाउँ चाहिँ मलाई एकदमै धेरै मन पनि परेको थियो. एकदमै ठुलो बाल्कनी हुन्छ नि, एकदमै ठुलो बाल्कनी थियो त्यहाँ. त्यहाँ जे पनि गर्नु मिल्ने, त्यहाँ त पुरै एउटा बाल्कनीमा पुरै सब्जीहरू लगाएर गर्न पनि मिल्ने टाइपको हुन्छ नि. एकदमै राम्रो लागेको थियो. अनि हस्बेन्डसँग आएर कुरा पनि गरेको थियौँ. अनि त्यतिखेर आलिआले एकदम थोरै थोरै मात्रै उसलाई हुन्छ नि सन्चो नभएको त्यस्तो भइरहेको थियो. अनि एक्कासी उसलाई यति धेरै सन्चो भएन. चेकअप गर्न जाँदाखेरि उसलाई त्यस्तो त्यस्तो इन्फेक्सनहरू भएको रहेछ. अनि अब अहिले 7 to 2 o'clockसम्म उसलाई स्कुलमा बस्दाखेरि उसलाई धेरै सायद गाह्रो पनि हुँदो रहेछ क्यारे है. आउने बेलामा त एकदमै विक हुन्छ क्या. अहिले त एकदमै, पहिला त अलिकति फ्रेस नै हुन्थ्यो 12 बजीतिर हामीहरू लिनु जाँदाखेरि. अहिले चाहिँ अब उसलाई गाह्रो पनि एकदमै भइराखेको छ. अब 6-7 घन्टा त्यतिकै स्कुलमा हुन्छ नि, बस्नलाई त गाह्रै हुन्छ नि. अब यताउता एक्टिभिटीहरू पनि गरिराख्नु भएको हुन्छ टिचरहरूले. हामीलाई त अब यत्तिकै रुममै बस्दाखेरि 6-7 घन्टा भने जस्तो लाग्छ है. तर अब सानो बच्चालाई अनि आलियाकै लागि भनेर पनि अब हस्बेन्डले फेरि यहीँ नै 1 साल कन्ट्र्याक्ट थप्नु भएछ. उहाँले चाहिँ के भन्दै हुन्थ्यो भने अब फेरि उसलाई हामी अन्त्य ठाउँमा सरिसकेपछि त हामीले उसलाई ट्रान्सपोर्टमा पनि राख्नुपर्ने हुन्छ. अनि ट्रान्सपोर्टमा राखिसकेपछि अहिले त हामी 2 बजी उसको छुट्टी छ भने 2 बजी नै गएर लिएर आउँदाखेरि 2-3 मिनटमा हामी त यहाँ घरमा आइपुगिहाल्छौँ. अनि फेरि गाडीमा राख्दाखेरि चाहिँ हुन्छ नि सबै ठाउँ घुमाएर त्यसरी लिएर आउँदाखेरि त आधी घन्टा 45 मिनट त्यत्तिकै लस हुन्छ. अनि झन् उसलाई गाह्रो हुन्छ. अब नसर्ने होस् यो 1 साल चाहिँ नसर्ने, केही पनि नगर्ने भनेर प्लान गऱ्यौँ. अब कन्ट्र्याक्ट चाहिँ हामीले यहीँ नै साइन गऱ्यौँ. मेरो कति धेरै प्लानिङहरू थियो रुम नयाँ घरमा चाहिँ हामीले अब 2 BHK लिनु सक्यो भने 2 BHK पनि लिने भनेर पनि प्लानिङ गरिरहेको थियौँ. तर भने जस्तो हुँदैन रहेछ है. झन् अब अहिले केरलामा घर पनि बनिरहेछ अनि अब खर्च कति धेरै खर्च छ. अहिले एकदमै धेरै खर्च छ. महिने पछि अब बुवालाई उता पठाउनु पनि पऱ्यो. घरको काम अब जति सक्दो छिटो छिटो भयो भने नेक्स्ट जान बेलासम्म त हाउस वार्मिङहरू पनि गर्न पाइन्छ भन्ने त्यो प्लानिङमा चाहिँ अहिले हामीहरू चलिरहेछौँ. अहिले हुन त यो रुम पनि त्यति खासै नराम्रो रुम छैन है. त्यही पनि हुन्छ नि, कहिले काहीँ अब अलिकति चेन्जेस पनि गर्नुपर्छ जस्तो लाग्छ. तर अहिलेको लागि चाहिँ होस् अब यत्तिकै राख्ने, यतिकै गर्ने. बरु यहाँ अब के अब धाराहरू पनि त्यो जुन फिट गर्नुपर्ने थियो धाराहरू, त्यो हामीले सबै भनेर नयाँ धारा पनि फिट गराइसकेका छौँ. अनि पानी चुहिने त्यो के प्रब्लमहरू थियो त्यो सबै आएर फिक्स गरिदिइसक्नु भएको छ. किनकि हामीले त अब 1 वर्षको फेरि कन्ट्र्याक्ट पनि थप्यौँ नि त. त्यही भएर अहिले चाहिँ ठिकै छ होस् अब यहीँ बस्ने. पहिला त अब ककरोचको प्रब्लमहरू थियो, अहिले चाहिँ हल्का अलिकति कम पनि भएको छ. अनि अब 1 सालपछि चाहिँ अब हेरौँला. अब त्यतिखेरसम्म त 2 क्लास पुगिसकेपछि त धेरै गाह्रो नहोला. ठुलो पनि भइसकेको हुन्छ, बुझ्ने भइसकेको हुन्छ. हुन त अहिले पनि उसलाई राख्यो भने त्यसलाई उसले नमान्ने त छैन. उसले गर्छ, उसले ट्रान्सपोर्टमा राखिदियो भने पनि उसले गर्न सक्छ. तर अब हामीलाई आफैलाई कम्फर्टेबल फिल नभएको मलाई भन्दा पनि अझै बढी हस्बेन्ड जतिखेर पनि एकदम टेन्सन लिनुहुन्छ क्या है. उसले सक्दैन होला, गर्न सक्दैन होस्, सार्दैन. पैसा भनेको केही पनि होइन. बच्चाहरूलाई अलिकति कम्फर्टेबल भयो भने त्यो हाम्रो लागि पनि एकदम धेरै अलिकति मनमा पनि पिस हुन्छ नि त. किनकि अहिले त उसलाई अलिकति सन्चो भएन, या त अब पानी पर्ने बेलातिर कति धेरै गाह्रो हुन्छ नि त टाढाबाट फेरि आएर उसलाई पिकअप गर्नु. त्यही भएर ठाउँ चाहिँ एकदमै राम्रो ठाउँमै छौँ हामीहरू. मान्छेलाई जति भए पनि पुग्दैन भन्छ नि, यही नै हो. जति राम्रो भएछ भने अझै राम्रो राम्रो ठाउँमा जाउँ भन्ने जस्तो हुन्छ. अब पहिला त अब त्यस्तो ठाउँमा कस्तो कस्तो ठाउँमा त बसेर हामीहरू आयौँ है. सो यहाँ त एकदमै पिस छ क्या बस्नको लागि चाहिँ. त्यति धेरै हल्ला खल्ला रोड साइडमै भए पनि हल्ला खल्ला त्यस्तो केही पनि हुँदैन. र त्यसपछि बाबु आएको जस्तो छ, आवाज सुनिरहेको छु बाहिर. र हामीहरूले हेरेको रुम चाहिँ यही नै थियो. किचन यहाँको एकदमै ठुलो किचन थियो, हाम्रो यहाँभन्दा एकदमै ठुलो. अनि उज्यालो पनि थियो है, एकदम धेरै उज्यालो पनि लाग्यो मलाई. हुन त यो ब्रान्ड न्यू हो, यहाँ कोही पनि अहिलेसम्म बसेको छैन. नयाँ भएको कारणले गर्दाखेरि पनि अलिकति एक्सपेन्सिभ पनि थियो. हाम्रो अहिले बसेको ठाउँभन्दा 6-7 thousand नै यसमा एक्स्ट्रा छ. तर रुम चाहिँ एकदमै धेरै मलाई मन परेको. मिल्ने भए त आएर बस्छु जस्तो पनि हुन्छ नि. बाल्कनी झन् मेन मन परेको भनेको यहाँको बाल्कनी एकदमै ठुलो छ, हेर्न सक्नुहुन्छ. पुरै एउटा हल जस्तै छ. अनि बच्चाहरू लड्ने यताउता हुने केही छैन, पुरै बारेको छ माथिसम्म वाल छ यसको.
सो अब चाहिँ यहाँ बाबु हामीले खाना खाने बेलामा उसले पनि एकदमै राइसहरू यतिकै खान मन गरेर हुन्छ, आलुहरू फ्राई गरेको बेलामा यतिकै हुन्छ नि फिङ्गर फुडहरू यतिकै उसले खान मन गरेर हुन्छ, त्यही भएर मैले यहाँ राखिदिएको थिएँ प्लेटमा, उसले आफैले मजाले झिकेर अहिले त प्याज पनि खान्छु भन्छ। हाम्रो थालमा हामीले प्याज लिएर आयो भने उसको नजरै त्यो प्याजमा हुन्छ, खोर्सानीहरू छ भने खोर्सानी एक सेकेन्ड पनि लाग्दैन टप्प टिपेर मुखमा चपाइदिइहाल्छ, त्यही भएर खोर्सानीहरू चाहिँ अलिकति उसले नदेख्ने गरी राख्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ प्याज पुरै खाएर उसलाई पिरो भएको पनि मतलब छैन, बरु चपाएर थुक्ने हो। सो यस्तै नै चल्छ बाबुको दिनभरिको, अहिले झन् अब ठुल्ठुलो हुँदै गयो, उसलाई एकदमै धेरै टेक केयर गर्न एकदमै धेरै आवश्यक छ। सो यही नै थियो आजको ब्लग, हजुरलाई कस्तो लाग्यो आजको ब्लग कमेन्ट गर्नुहोला। हजुरहरू पहिलोपटक आउनुभएको छ र हाम्रो भिडियोजहरू हजुरलाई राम्रो लाग्यो भने सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। फेरि भेट्ने छु हजुरहरूसँग नेक्स्ट ब्लगमा, सी यु, बाय बाय, नमस्कार एन्ड टेक केयर।